pecar en casita. चरेर छिटो छिटो अघाउनलाई पेटारे खसी उफ्री उफ्री पौरको पाखातिर जान्छ। चरेर छिटो छिटो अघाउनलाई पेटारे खसी उफ्री उफ्री पौरको पाखातिर जान्छ। डढेलो पछिको घाँसको मुनालाई मन पराई पराई पेटारे खसी चलिरहन्छ चलिरहन्छ। प्रकृतिको कति सुन्दर दृश्य हो यो, पाखामा पाखामा पेटारे खसी चलिरहन्छ। लुकेर बसेको दुई सालको तिखो आँखाहरूमा पेटारे खसी चलिरहन्छ। बिस्तारै बिस्तारै सालहरूले पेटारे खसीतिर चाल गर्दा टाढाबाट कविले यो अत्यासलाग्दो दृश्य देखिरहन्छ। कविको जिन्दगीलाई आक्रमण गरिए चाहिँ सालहरू पेटारे खसीतिर बढिरहन्छ। आक्रमण, पेटारे खसीलाई आक्रमण, दुई सालहरूको मृत्युजन्य आक्रमण। बचाउको लागि हरियो घाँसहरूमा चलिरहनको लागि तिखो सिंहले खसेको प्रत्याक्रमण, त्यो दुष्ट स्यालहरूमाथि प्रत्याक्रमण। अन्तिम पल्ट स्यालले खसीको घाँटीमा मृत्युजन्य आक्रमण गर्दछ। रगतहरूले लतपतिएको स्यालको टोकाइले मर्माहत पेटारे खसी सायद आफ्नो धनीले घाँटीमा उपचार गरिदिने अन्तिम आशामा हतार हतार घर फर्किन्छ। तर बाटोभरि स्यालहरूको टोकाइले पेटारे खसीको घाँटीबाट बगेको रगत बगिरहन्छ बगिरहन्छ। प्रत्येक थोपामा बाँच्ने आशाहरू सहितको रगत बगिरहन्छ। पेटारे खसी आफ्नो धनी छेउ यताउति घुमिरहन्छ। पेटारे खसीले भन्न नसकेका पीडाहरू कविले बुझ्दछ। म स्यालको आक्रमणमा परे, मेरो घाँटीमा पीडा छ, मलाई उपचार गरिदेऊ, म बाँच्न चाहन्छु, हरियो घाँसमा चढ्न चाहन्छु, म तपाईँको शरणमा आएँ। पेटारे खसीको धनी एकैछिन सोचमग्न हुन्छ, तर पेटारे खसी छटपटिरहेको हुन्छ, अव्यक्त भावमा जीवन रक्षा मागिरहेको हुन्छ। तर स्यालहरूको टोकाइबाट छेदविच्छेद घाँटीबाट रगत बगिरहन्छ बगिरहन्छ। निकै बेरको सोचाइपछि खसीको धनी घरभित्र पस्छ। खसीको आँखाबाट थोरै आँसु बग्छ। त्यही भावनाले कि मान्छे कति दयालु छ, कति दयालु छ। अब घरभित्रबाट औषधि ल्याउँछ, सायद घाँटी निको हुन्छ। तर सोचाइले नाटकीय मोड लिन्छ। खसी धनी हातमा ठुलो खुकुरी बोकेर घरभित्रबाट बाहिर निस्किन्छ अनि सोच्छ, स्यालले मरेको भन्दा कसैले मासु खाँदैन, मर्नुभन्दा अघि नै मार्नु पर्यो। पेटारे खसीले ठुलो खुकुरी देख्छ र सायद सोच्छ, शरण लिनु नै त मेरो गल्ती हो, सायद अन्तिमसम्म सङ्घर्ष भएको भए एउटा स्याल त मार्थे। तर उनी निकै सोचेर पेटारे खसी भाग्दैन, सायद सोच्छ होला। सबैको दुःख बुझ्ने बनाउँदा कवि, साहित्यकार र दार्शनिक जन्माउने मानव समाजको संवेदनशीलतालाई म उभिएर नै च्यालेन्ज गर्छु। गल्ती त त्यति बेला नै भयो जब म युद्ध मैदान छाडेर शरणमा आएँ र त्यसमा पनि संसारको चेतनशील मनाउँदो मान्छेको घरमा शरण लिन आएँ। गल्ती त त्यति बेला नै भयो। यसरी पश्चातापको आँसु पेटारे खसीको आँखाबाट झर्नु अघि नै मान्छेको हातबाट खुकुरी प्रहार भइसक्छ। जीवनदान माग्ने एउटा निरीह प्राणीमाथि खुकुरी प्रहार भइसक्छ। यता कविको आँखा आँसुले भरिए पनि उसको आँखाको एक कुनामा पेटारे खसी डढेलो लागेको पाखाहरूमा वर्षा झरेपछि पलाएका मुनाहरू रमै रमै खाँदै केवल सम्झनामा मात्र भए पनि पेटारे खसी चलिरहन्छ।